हेलो हेलो। आज चाहिँ हामी फाइनली 5 मन्थ पछि हाम्रो प्यारी साथीको बर्थडे पार्टीमा जाँदैछौँ, किनभने उसको पार्टी चैत नै हो। उसले फागुनमै हामीलाई रमाइलो गर भनेर बिचरा सम्झेको, तर पनि कहिले कसको टाइम मिल्दैन, कहिले कसको टाइम मिल्दैन है। त्यस्तै भएर आज चाहिँ जस्ट जाँदैछौँ साथीहरू जम्का भेट भएर। वान सेकेन्ड ह्याप्पी बर्थडे टु यु। सधैँ हेल्दी रहनु, निरोगी रहनु, ह्याप्पी रहनु, अलवेज बी ह्याप्पी मेरी डार्लिङ। अनि हामी चाहिँ सबैजना यसो जम्का भेट भएर जाँदैछौँ गाडीमा। हाम्रो सपना पुरा फुल डाइटिङमा यति धेरै मेन्टेन गरेर एक्सर्साइज त्यस्तै खानपिन त्यस्तै मिलाएर खाएर यति राम्रो स्लिम भएकी छिन्, यति ब्युटिफुल भएकी छिन्। अनि आज चाहिँ मेरो हस्बेन्डको बर्थडे पनि हो कि। अनि साथीहरूले चाहिँ जैसाको बर्थडे पार्टी पनि चाहियो भन्दैछ। हामी गिफ्ट पनि पठाउँछौँ जैसाबलाई, धेरै धेरै माया, ह्याप्पी बर्थडे टु यु भन्दैछन् साथीहरू। यति रमाइलो हुन्छ साथीहरूसँग हिँड्दाखेरि, यति रमाइलो हुन्छ कि सब बिर्सिन्छ है। अनि खासमा हामी आज गाडीमा जानुको रिजन चाहिँ 95% पानी पर्छ भनेर देखाएको थियो नि त। अनि तर परेन, जे होस् ठिक छ, रमाइलो भयो। झन् एकैचोटि रमाइलो गर्दै नाच्दै गाउँदै होइन, कमेडी कुरा गर्दै। सबै कुरा त मैले राख्न सकिनँ किनकि भिडियो लामो हुन्छ नि त। अनि अलिअलि जस आफू सकेको जानेको गरेर राख्दैछु। अनि हामी पुग्यौँ, सबै साथीहरू ब्युटिफुल भएर आएका छन्। नक्कलीहरूसँग भेटेपछि माहौल छुट्टै हुन्छ। मैले प्याट पिटेँ उहाँलाई, यता हेर क्यामेरामा भनेर। म अलिक छुच्ची छु कि सबभन्दा, ग्रुपमा सबभन्दा छुच्ची म हो क्या। यति छुच्ची छु कि सबलाई थर्काइदिइहाल्छु, कराइदिइहाल्छु, झनक्क रिसाइदिइहाल्छु। त्यसमा सपना पनि अलिअलि पर्छ, तर म बढी छु। जिउस रमाइलो भयो, सबैजना ह्याप्पी छन्। हामीले प्रियालाई चाहिँ मिस गरिरहेछौँ। प्रिया छुट्यो किनकि उसको फ्राइडेसम्म नै बिजी भयो। अनि हाम्रो साथीहरूसँग यस्तो रमाइलो गऱ्यौँ, यति रमाइलो हुन्छ कि भन्ने। हामी पुरा फुल चिलमा हो कि। हाम्रो एलिना ब्युटिफुल, सबैजना राम्रा छन्। अनि हामी जाँदैछौँ। न्यु इयर बाहिरबाट मात्र हेरेर फर्केको, भित्र प्याक भएर आज जाँदैछौँ, हेर्दैछौँ। हाम्रो नयाँ साथी गङ्गा, सबैजना फोटो भिडियो खिच्दै ह्याप्पी हुँदै गइरहेछन्। हामी चाहिँ न्यु इयरमा पनि गेटमा आएर फर्केको, टिकट नपाएर प्याक भएर बन्द भएर। अनि हामी उता 17 झ्याले पुग्यौँ। कोन्जोसोम नगरपालिकामा पर्छ 17 झ्याले चाहिँ, त्यस्तै लाग्छ हो। त्यहाँ गएर इन्जोय गरेर आएको। जसभित्र छिरेपछि एकदम पिसफुल ठाउँ, रमाइलो लाग्यो। पुरा माहौल क्या, कस्तो आनन्द, नेपाली कल्चर झल्काउने छ पुरै होइन। स्पेसल नेवारी खानेकुराहरू। अनि शनिबार त एकदम प्याक हुन्छ अरे यहाँ। हाम्रो चाहिँ हिजो नै सर आएर अनि बुक गरेर जानुभएको हो। सबै साथीहरू एक्साइटेड छन् हाम्रो प्यारीको बर्थडे पार्टी खानलाई। हाम्रो सबु दिदी ह्याप्पी हुँदै भिडियो पढाउँदै हुनुहुन्छ। माछाहरू फोटोहरू खिच्दै यस्तो रमाइलो गर्दै। के गर्नु, सबै त राख्न सकिँदैन है, अलिअलि। हाम्रो पाइलट विजय लामा यति कुल, यति अहिले पनि यति धेरै ह्यान्डसम हुनुहुन्छ। अनि हाम्रो सपना, मैले अलिअलि छ्यान खाएको थिएँ, हल्का गाह्रो भइरहेको थियो, एउटा स्टेप पनि आएन। रमाइलो भयो। अनि यहाँको चिया पनि मिठो थियो। हामी चिया लभर हो नि त, चिया लभर, कोही कफी लभर। रमाइलो भयो, सोचेको भन्दा पनि धेरै रमाइलो भयो।
अनि नेवारी खाना एकदमै क्या सबै मिठो लाग्यो। मलाई एउटा ओट चाहिँ मिठो लागेन। हामीले बनाएर खाने तरिका या बनाउने तरिका फरक डिफ्रेन्ट भएर होला। अरू चाहिँ सबै मिठो थियो, मिठो थियो, सबै मिठो थियो। अरू चाहिँ ओट चाहिँ ठिक लाग्यो। अनि हाम्रो सरले चाहिँ हाम्रो उषालाई थ्याङ्क यू सो मच उषा भनेर भन्दै हुनुहुन्छ। अनि यतापट्टि साइडमा हात जोडेर बस्ने चाहिँ मेरो प्यारी साथी, हाम्रो सरको मम्मी, हाम्रो साथीको छोरा। पुरा डिसिप्लिनमा बस्दैछिन् आज। अनि हाम्रो सबु दिदी ह्याप्पी हुनुहुन्छ, सुस्मिता, निर्जला, हाम्रो बिन्दिया, एलिना, प्रमिता, कल्पना, सजना, सबैजना रमाइलो गर्दैछौँ। अनि हाम्रो नयाँ साथी ऊ चाहिँ हाम्रो सेकेन्ड टाइम हो। उसले उषालाई भेटेको पनि छैन, फोनमा बोलेको पनि छैन, र पनि हामीसँग यति धेरै क्लोज भएर होइन रमाइलो गर्दैछौँ। उसले फर्स्ट टाइम छ्याङ खाएको भन्दैछौँ। हाम्रो ग्रुपमा भएपछि यस्तै हो, जे होस् फ्रेस भयो लङ टाइम पछि। भेट त भइरहन्छ साथीहरूसँग, यसरी हिँडिरहेकै नै हुन्छ हुन चाहिँ, र पनि रमाइलो भयो। टिकटक र साथी सबभन्दा मेरो बेस्ट अहिले। रमाउने फ्यामिली पनि छ आफ्नो ठाउँमा, र पनि फ्यामिली त फ्यामिली भइहाल्यो, सबभन्दा इम्पोर्टेन्ट फ्यामिली नै हो होइन। लेकिन साथीहरू यति आनन्द छ, सब कुरा बिर्सिन्छ क्या साथीहरूसँग भेटेपछि। अनि हाम्रो ह्यान्डसम एकदमै राम्रो, कुल, सबैसँग मिल्ने, कस्तो क्या आनन्द आयो क्या उहाँसँग त्यो बोल्दाखेरि पनि। त्यस ठुलो मान्छे पल्टिने त नआयो क्या, कस्तो आनन्दको। अनि हाम्रो साथीहरू पुरा नाच्दैछन्, टिकटक बनाउँदैछन् रमाएर होइन, मस्केका तछाड मछाड हुन्छ हाम्रो ग्रुपमा टिकटक बनाउन लागि। बा अहिले चाहिँ अलिक कम गरेको छन् त्यसो गर्नाले। हाम्रो सबु दिदी, गोलु मोलु, हाम्रो रुन्चे दिदी है, हाम्रो ग्रुपमा सबभन्दा रुन्चे दिदी हाम्रो सबु दिदी। अनि हाम्रो सबभन्दा सो चाहिँ बिन्दिया हाम्रो ग्रुपमा। अनि यसरी खाँदै रमाउँदै हाम्रो दिन बित्यो। वान सेकेन्ड ह्याप्पी बर्थडे टु यु प्यारी उषा, सबै हेरिरहनु ल। बाई बाई, आजलाई यति नै।